सुनिता म त यो रुममै लिएर जान्छु फेरि हुँदैन यहाँ राख्यो भने कानमा झुम्काना जाँदैन बाजेकै पालाको उज्या हो यो हेक्छु पिटर भाइ क्रिसमस आएर फेरि छ यो तुला आमामा कति वर्ष गयो थियो जय मसी क्रिसमसको शुभकामना। हामी भोलि शनिबार तामान पर्मिरा क्रिसमसको जन्मोत्सवको उत्सव मनाउनका लागि हामी सपिङमा जाँदैछौँ। धन्यवाद, यहाँ सबैजनालाई आइदिनुहोस्। हेलो हामी मार्केट जाँदैछौँ। गुड मर्निङ। ए मर्निङ नै रहेछ।
काँक्रा कति केजी लानुपर्छ? चिनी सुन्तले लिइसक्यो मासु भाइ भरे बेलुकाको लागि टमाटर ओके प्याज ओके ओके खोर्सानी ओके हरियो धनिया ओके हरियो धनिया हरियो पातको धनिया है सुन्तला पानी ओके साम्पा प्लास्टिक आइसक्यो ओके सुन्तला पानी ओके भाँडा माझ्ने साबुन कागती नो ओके ओके प्लास्टिकको ग्लास ओके भनेपछि पुलाउ सामग्री सबै ओके सोच्दैछु क्या यो खानु कि नखानु भनेर चन्दी लाडे
त्यहाँ यस्तो टाँस न माथि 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 फेल भयो है फोटोमा आउनु आँट्यो क्या त्यो ल हो यो पनि दिनु पनि जय मसीह आज क्रिस्टको जन्म भयो बेथलेहेमको गाउँमा रमाउने दिन आयो येशूको नाउँमा। जय मसीह सबैजनालाई। हाम्रो प्रतीक्षाको घडी चाहिँ सकिएको छ। आज चाहिँ डिसेम्बर 14 अनि हाम्रो क्रिसमस चाहिँ सुरु भइसकेको छ। अनि आज हामी चाहिँ ख्रिस्टको जन्म उत्सव किन मनाउँदैछौँ, कसरी मनाउँदैछौँ भन्ने कुरामा तपाईहरुलाई विस्तृत जानकारी दिनेछौँ। अनि यो विषयमा चाहिँ हामी एकैछिनपछि तपाईहरुको माझमा सुनाउने छौँ। ह्यापी क्रिसमस सबैजनालाई। म प्रमिला सेन्चुरी। जय मसीह तपाईहरुलाई। सन्चै हुनुहुन्छ? एकदम। अनि खुसी हुनुहुन्छ तपाईहरु? एकदम खुसी छु। किन खुसी हुनुहुन्छ? किनकि येशू ख्रीष्टको जन्म उत्सवको दिन हो। आज एकदम खुसियाली भइरहेछ। हालेलुया। आज ख्रीष्टको जन्म उत्सवमा म तपाईहरुलाई प्रश्न सोध्छु, तपाईहरु उत्तर दिन सक्नुहुन्छ? तयार हुनुहुन्छ? एकदम तयार छु। हुन्छ। प्रश्न, येशू ख्रीष्टको आमाको नाम के हो? मरियम। धन्यवाद, तपाईहरुले मिलाउनु भयो। अनि ख्रीष्ट येशू कहाँ जन्मिनु भएको? बेथलेहेम। धन्यवाद, सही जवाब। अनि बाइबलको पुस्तकमा कतिवटा पुस्तकहरू छन्? 66 वटा पुस्तकहरू छन्। धन्यवाद, तपाईहरुले मिलाउनु भयो। तपाईहरुलाई परमेश्वरले प्रशस्त गरी आशिष दिनु। जय मसीह तपाईहरुलाई। जय मसीह दिदी। सन्चै हुनुहुन्छ? एकदम आरामै छौं दिदी। खुसी हुनुहुन्छ? एकदम आनन्दित छौं दिदी। अनि किन खुसी हुनुहुन्छ आज? किनकि हामी प्रभु येशू ख्रीष्टको जन्म उत्सव मनाउँदै छौं। हालेलुया। आज ख्रीष्टको जन्म उत्सवको अवसरमा म तपाईहरुलाई क्वेशनहरू सोध्छु, तपाईहरु उत्तर दिन तयार हुनुहुन्छ? एकदम रेडी सकेसम्म। हुन्छ। तपाईहरुलाई प्रश्न नम्बर 1, येशूको आमाको नाम के थियो? मरियम। धन्यवाद, तपाईहरुले मिलाउनु भयो। अनि अर्को क्वेशन, येशू कहाँ जन्मिनु भएको? बेथलेहेम गाउँमा दाउदको सहरमा। हुन्छ, तपाईहरुले मिलाउनु भयो। अब तेस्रो प्रश्न, बाइबलमा कतिवटा पुस्तकहरू छन्? 66 वटा पुस्तक छ दिदी।
हुन्छ तपाईहरुलाई धेरै धन्यवाद परमेश्वरले प्रशस्त गरी आशिष दिनुभएको जय मसी दाजु सन्चै हुनुहुन्छ सन्चै छु अनि खुसी हुनुहुन्छ आज एकदम खुसी छु किन खुसी हुनुहुन्छ आज यसरी अब यस ठाउँमा परमेश्वरको जन्म उत्सवको लागि भेला हुनको लागि सबैजनासँग भेट हुनको लागि परमेश्वरसँग नजिकता हुनको लागि एकदमै खुसी छु हालेलुया अनि आज ख्रिस्टको जन्म उत्सवमा म तपाईलाई एउटा प्रश्न सोध्छु तपाई प्रश्नको उत्तर दिन तयार हुनुहुन्छ कोसिस गर्छु हुन्छ प्रश्न नम्बर 1 येशूको आमाको नाम के थियो मरियम धन्यवाद तपाईले मिलाउनु भयो अनि दोस्रो प्रश्न छ येशू कहाँ जन्मिनु भएको बेथलेहेम हुन्छ तपाईलाई धन्यवाद परमेश्वरले आशिष दिनु भएको छ अनि 3 नम्बरको प्रश्न बाइबलमा कतिवटा पुस्तकहरू छन् 66 वटा हुन्छ तपाईलाई धेरै धन्यवाद अनि ख्रिस्टको जन्मोत्सवमा तपाईलाई शुभकामना हजुरलाई पनि शुभकामना थ्यांक यू बहिनीहरु सन्चै हुनुहुन्छ आज खुसी हुनुहुन्छ किन खुसी हुनुहुन्छ एकदम खुसी छु दिदी अब परमेश्वरको जन्म उत्सव मनाउनका लागि हामी आएको छौं हुन्छ तपाईहरुलाई क्रिसमसको शुभकामना थ्यांक यू दिदी हजुरलाई पनि हुन्छ म तपाईहरुलाई क्रिसमसको जन्मोत्सवको अवसरमा म तपाईहरुलाई प्रश्नहरु सोध्छु तपाईहरु उत्तर दिन तयार हुनुहुन्छ तयार छु हुन्छ प्रश्न नम्बर 1 तपाईहरुलाई येशूले बप्तिस्मा कहाँ गर्नुभएको थियो यर्दन नदी धन्यवाद मिलाउनु भयो अनि अर्को प्रश्न योसेफ कसका पिता थिए योसेफ येशू ख्रिस्टको पिता धन्यवाद मिलाउनु भयो अनि येशूका कति जना चेलाहरू थिए 12 जना हुन्छ धन्यवाद बहिनीहरुलाई परमेश्वरले प्रशस्त आशिष दिनु जय मसी दाजु सन्चै हुनुहुन्छ एकदम सन्चै छु अनि आज खुसी हुनुहुन्छ एकदम भेरी ह्यापी छु किन खुसी हुनुहुन्छ आज हाम्रो चाहिँ जुन हामीलाई यो गर्ने परमेश्वर हुनुहुन्छ जुन आज चाहिँ जन्मिरहेको दिन हो त्यही भएर हामी त्यसको जन्म उत्सवको दिन धेरै खुसी छु त्यसको तपाईलाई ख्रिस्टको जन्म उत्सवको शुभकामना सेम टु यु हजुरलाई पनि धेरै धेरै शुभकामना हुन्छ ख्रिस्टको जन्म उत्सवमा म तपाईलाई प्रश्न सोध्छु उत्तर दिन तयार हुनुहुन्छ ख्रिस्ट येशूको आमाको नाम के थियो मरियम ख्रिस्ट येशूले कहाँ बप्तिस्मा लिनु भएको थियो थाहा भएन है हुन्छ अनि ख्रिस्ट येशूको कतिवटा चेलाहरू थिए 12 जना हुन्छ धन्यवाद दाजु तपाईलाई परमेश्वरले धेरै आशिष दिनु भएको होस् जय मसी प्रभुको घरमा स्वागत छ तपाईहरुलाई
अगाडि बसौँ है अगाडि मिलेर भाइ कुर्सी बन्यो क्या कुर्सी अगाडि आउनुहोस् है अगाडि आउनुहोस्
पिता शान्तिका राजकुमार कहलाइनु हुनेछ। उहाँको शासन र शान्तिको ठिक्कै स्केलले राख्ने हो। सबै नाटेको छ।
खानु नि एउटा ट्रेमा 4 वटा जति जुस लिएर आऊ एउटा मात्रै छ एउटा एक भाँडा छ
सुख बोटमा फल्दैन कर्म गर्नुपर्छ खुसी पक्कै मिल्छ हामीले उनको भरमा पर्नुपर्छ सुख बोटमा फल्दैन कर्म गर्नुपर्छ खुसी पक्कै मिल्छ हामीलाई उनको भरमा पर्नुपर्छ कति माया गर्छन् मेरो प्यारो प्रभुले पक्कै पनि त्यो चट्टानको मभन्दा मिठो हुनुपर्छ Oh,
मसी दिदी Jamisi. अनि आजको संगति तपाईँलाई कस्तो लाग्यो Oh, ajuko sangiti ekdama mala baya. अनि खुसी हुनुहुन्छ Oh, ekdama kasichu. तपाईँलाई धेरै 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 धन्यवाद अनि हाम्रो यहाँ संगति गरेर नेपालमा फर्किनु भएको हाम्रो सागर दाई हुनुहुन्छ ईश्वर भाइ हुनुहुन्छ अनि अरू पनि धेरै व्यक्ति हुनुहुन्छ अनि उहाँहरूलाई के भन्न चाहनुहुन्छ Oh, wahala pani Christmas ko super kamana. Ani Tupako Malaysia ko sewakai. Dera dhanyavad. Ani Abadeki Nepal ko samay. Prameshwar Tupai Sangha Hunahunsa. Ani Abadeki pani yobasa ekdam Ramalo house. Ekdam Ramro house. And Tupako Vida Ananda house. धन्यवाद जय मसी जय मसी अनि सधैँ हुनुहुन्छ एकदम अनि आजको क्रिसमस कार्यक्रम यहाँलाई कस्तो लाग्यो एकदम रमाइलो अनि खुसी हुनुभयो एकदम अनि हाम्रो कोइरहरूले आज कस्तो गीत गाउनु भएको थियो एकदम असल एकदम रमाइलो लाग्यो एकदम खुसी एकदमै उत्कृष्ट तरिकाले गाउनुभयो हामी एकदम आनन्दित भएको छौँ धन्यवाद अनि तपाईँलाई कस्तो लाग्यो आजको हाम्रो कार्यक्रम मलाई एकदम आशिषमय अनि रमाइलो आजको कार्यक्रम जय मसी अनि सन्चै हुनुहुन्छ हजुर सन्चै अनि आजको यो पर्विरा मण्डलीको क्रिसमस कार्यक्रम चाहिँ यहाँलाई कस्तो लाग्यो एकदम रमाइलो आशिषमय लाग्यो अनि आनन्दित हुनुभयो हजुर भयो हुन्छ धेरै धेरै धन्यवाद आउनुभयो हाम्रो निम्तोलाई स्वीकार गरिकन यहाँहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको धन्यवाद भाइ जय मसी सन्चै हुनुहुन्छ एकदम सन्चै अनि आज चाहिँ तपाईँले आफ्नो यसुलाई चाहिँ आफ्नो मुक्तिदाता भनिकन स्वीकार गर्नुभएको छ अनि यहाँलाई कस्तो लागेको छ मलाई एकदमै भित्रैदेखि एकदम खुसी लागेको छ प्रभुलाई आफ्नो हृदय सुम्पिनु पाउँदाखेरि एकदमै खुसी लागेको छ हुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद प्रभुलाई आफ्नो मुक्तिदाता भनी स्वीकार गर्नुभएको छ अनि यहाँको जीवनमा परमेश्वरले आगामी दिनहरूमा धेरै आशिष दिनुहुनेछ अनि तपाईँ साँच्चै नै प्रभुमा आनन्दित हुनुहुनेछ हजुर म एकदम प्रभुमा विश्वास र आनन्दित हुन्छु हुन्छ धन्यवाद तपाईँलाई परमेश्वरले आशिष दिनुभएको जय मसी भाइ जय मसी सन्चै हुनुहुन्छ हजुर सन्चै छु आजको क्रिसमस कार्यक्रम चाहिँ तपाईँलाई कस्तो लाग्यो एकदम रमाइलो चाहिँ लाग्यो किनकि 1 कोरिन्थियसको 21 मा लेखेको छ हैन तिमीहरू खाऊ अथवा पिऊ अथवा तिमीहरू नाचौ अथवा गाऊ हैन ख्रीष्टको निम्ति गर परमेश्वरको निम्ति चाहिँ गर त्यही भएर हामी चाहिँ यस ठाउँमा चाहिँ आयो हैन हामी सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू एकमासमा चाहिँ भेला भएर हामी सूर्यकी अन्तिसम्म हरेक सेसनमा हैन हामी नाच्यौँ गायौँ होइन भोजनदेखि लिएर हरेक कुराहरूमा चाहिँ जो प्रभुको चाहिँ महिमा चाहिँ भयो चाहिँ खुसी लाग्यो र यस तामान पर्विरा मण्डलीमा आउनुभएको जति पनि अन्य जातिहरू अर्थात् अविश्वासीहरू उहाँहरूलाई चाहिँ धेरै धेरै चाहिँ धन्यवाद छ तसर्थ यो मण्डलीमा चाहिँ जतिजना चाहिँ विश्वासीहरू हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै चाहिँ धन्यवाद छ उहाँहरूको प्रार्थना र हामीहरूको प्रार्थना सबैको प्रार्थनाले गर्दा अझ परमेश्वरलाई एउटा आत्मा चाहिँ दिनुभयो एउटा चाहिँ प्रभुलाई चाहिँ धन्यवाद छ म आशा गर्दछु अर्को वर्षमा योभन्दा चाहिँ भव्य रूपमा चाहिँ हामी क्रिसमस प्रोग्राम चाहिँ मनाउन पाउने चाहिँ आशा गरेको छु म जय मसी अनि तपाईँ सन्चै हुनुहुन्छ एकदम अनि आज चाहिँ यहाँ तामाङ पर्विरामा क्रिसमस प्रोग्राममा आएर तपाईँलाई कस्तो एकदमै खुसी लागेको छ कि ठिकै खुसी लागेको छ कि अनि आजको खाना कस्तो लाग्यो कि तपाईँको केही फिडब्याक दिनुहोस् न आजको सबै कुरा मलाई असल लाग्यो बहिनी खानाहरूदेखि लिएर सबै सेवाकाईहरू एकदम मलाई राम्रो लागिरहेछ अनि मैले धेरै आशिष पाएको छु आजको जुन धन्यवाद जय मसी भाइ जय मसी सन्चै हुनुहुन्छ एकदमै ठिक छ अनि आज त पुरै चिटिक्का ह्यान्डसम गरेर आउनु भएको छ ख्रिस्टको जन्मदिनमा पनि ह्यान्डसम नहुनु त नि पक्कै पनि अभियसली हामी ख्रिस्टको जन्म उत्सव मनाएको छौँ अनि तपाईँलाई चाहिँ आज हामीले किन ख्रिस्टको जन्म उत्सव मनायौँ अनि यो ख्रिस्टको जन्म उत्सव मनाउनु चाहिँ ठिक हो अथवा बेसी के लाग्छ तपाईँलाई छोटो प्रतिक्रिया अब नर्मल्ली त अब हाम्रो घरमा एउटा बच्चा जन्मिँदा त खुसी मनाउँछौँ भने राजाहरूको राजा जन्मिँदा त भएनको हिसाबमा खुसी त मनाउनु पर्यो वान अफ द एक्जाम्पल त्यही नै हो विशेष त एकदमै ह्याप्पी धन्यवाद जय मसी ह्याप्पी क्रिसमस जय मसी अनि सन्चै हुनुहुन्छ एकदम सन्चै छु आरामै छु आज एक्साइटेड आज यीशु ख्रीष्टको जन्मदिनको दिनमा अनि आज चाहिँ क्रिसमस प्रोग्राममा आएर अनि तपाईँलाई सबैभन्दा मिठो लागेको चाहिँ कुन चाहिँ खानेकुरा हो आज सबभन्दा मिठो लागेको बुङ्गुरको मासु अनि पुलाउ एकदमै मिठो थियो अनि खुसी हुनुहुन्छ एकदमै खुसी हो धन्यवाद जय मसी ह्याप्पी क्रिसमस जय मसी भाइ जय मसी सन्चै हुनुहुन्छ एकदमै सन्चै छु कहाँबाट आउनु भएको आज म चाहिँ आज
मण्डली भन्दा नि म साथीहरुसँग आउनु हजुर भएको साथी उहाँको त हुन्छ हाम्रो भाइसँग आउनु भएछ तपाईलाई धेरै धेरै धन्यवाद अनि आज यसरी हाम्रो मण्डलीमा आएर यो क्रिसमस प्रोग्राम गर्दै गर्दाखेरि अनि तपाईलाई चाहिँ कस्तो लागेको छ त एकदमै खुसी आनन्दित कस्तो खालको फिल भइरहेको छ मलाई एकदमै आनन्द लागिरहेको छ वास्तवमा भन्नु भन्दाखेरि मनैदेखिबाट भनिरहेको छु जस्तो अब मेरो जीवनको एक्सपिरियन्स अनुसारमा चाहिँ म एकदमै खुसी छु आजको दिनमा हुन्छ तपाईलाई धेरै धेरै धन्यवाद आगामी दिनमा पनि आउँदै गर्नु होला परमेश्वरले तपाईको जीवनमा धेरै आशिष दिनु भएको छ एकदम सन्चै छु अनि एकदम राम्री बनेर आउनु भएको छ अनि एकदम मुसुक मुसुक हाँसेर मुस्कानको साथमा आज ख्रीष्ट येशूको जन्म उत्सव मनाएको अनि रमाउनु त परिहाल्यो राम्री त हुनु परिहाल्यो अनि तपाईलाई चाहिँ म एउटा प्रश्न सोध्न चाहन्छु अनि हामीले चाहिँ एउटा यो मण्डलीको भवनहरूलाई पनि सजाएका छौँ अनि हामीले चाहिँ हरेक वर्ष ख्रीष्टको जन्म उत्सव चाहिँ मनाइराखेका हुन्छौँ अनि कतिजना व्यक्तिहरूलाई चाहिँ यो जन्म उत्सव किन मनाएका छौँ भन्ने कुरा थाहा हुँदैन अनि यो विषयमा तपाईँले छोटो ख्रीष्टको जन्म उत्सव किन मनाउँछौँ र अनि यो मनाउनै पर्छ भन्ने कि के छ त्यसको विषयमा छोटो राय दिनु होला सबैभन्दा पहिलो कुरा त हामीले ख्रीष्टको जन्म उत्सवलाई मनाउनै पर्छ किनभने उहाँ चाहिँ हाम्रो पापको निम्ति यो संसारमा आउनुभयो उहाँ परमेश्वर भएर पनि मानिसको रूप लिएर चाहिँ यो संसारमा आउनु भएको छ उहाँ चाहिँ यो संसारमा जन्मिनु भयो एउटा मानिसको रूप लिएर त्यसकारणले गर्दाखेरि हामीले क्रिसमसलाई चाहिँ मनाउनु नै पर्छ अनि उहाँको जन्म उत्सव चाहिँ हामीले मनाउनु पर्छ किनभने उहाँ चाहिँ मानिसको रूप लिएर यो संसारमा जन्मिनु भएको उहाँ यो संसारमा आउनु भएको मानिसको पापलाई उठाइ लैजानको निमित्त उहाँ परमेश्वर स्वयं नै मानिस भएर चाहिँ यो संसारमा आउनु भएको हुन्छ धेरै धेरै धन्यवाद ह्यापी क्रिसमस धन्यवाद तपाईलाई पनि जय मसीह एकदम राम्रो हो
फाइबरको सबै दिनु न नानी कति होइन पर्दैन यता फर्काउनु बिर्सिनु भयो यस्तो भन्नु भनेदेखि चाहिँ ठ्याक्कै हेलो जय मसी भिडियो बनाइछ त सामान धेरै छ आफै देखिन र आउनु भुकुमा डोरेर जान्छु स्वागत छ अब सर लैजानुहोस् न हेलो भयो भने यो कहाँ राख्नुपर्ने हो
हामी चाहिँ टाइपिङ गर्दैछौँ केटाकेटीको जय मसीह यहाँहरू सबैजनालाई प्रभुलाई महिमा होस्। यो सुन्दर बिहानीको समय परमप्रभु परमेश्वरले हामीलाई दिनुभयो। आज डिसेम्बर 25 विश्वव्यापी रूपमा क्रिसमस सेलिब्रेट गरिराखेका छन्। हरेक इसाई अनि नन क्रिस्चियनहरूले पनि आज ख्रिस्टको जन्मोत्सवलाई मनाइरहेका छन्। विशेष गरिकन मेरो व्यक्तिगत तर्फबाट तामाङ परबिरा नेपाली सङ्गतिको तर्फबाट यहाँहरू सबैजनालाई क्रिसमसको शुभकामना दिन चाहन्छु। तपाईको जीवनमा परमेश्वरको आशीर्वादले अनि सधैँभरि सुख शान्ति अनि समृद्धि हुन सकेको होस्। अनि विशेष गरिकन आज हामी डिसेम्बर 25 टाइपिङ मण्डलीमा क्रिसमस सेलिब्रेट गर्नलाई गइरहेका छौँ। अनि धन्यवाद टाइपिङ मण्डलीलाई यसरी हामीलाई माया गरिकन इन्भाइट गर्नुभएको लागि। परबिरामा हामीले 14 तारिक क्रिसमस सेलिब्रेट गरिसक्यौँ। अनि आज पनि हाम्रो छुट्टीको दिन, कम्पनीमा काम गर्दा गर्दा थकानमा अनि आज छुट्टीको दिन चाहिँ फेरि हामी टाइपिङ मण्डलीमा क्रिसमस सेलिब्रेट गर्नलाई गइराखेका छौँ। विशेष गरिकन आजको विशेषता भनेको हामी ट्रेनमा चढिराखेका छौँ अनि टाइपिङ मण्डलीमा हामी परबिराबाट क्रिसमस सेलिब्रेट गर्नलाई गइराखेका छौँ। यहाँहरू सबैजनालाई क्रिसमसको शुभकामना। जय मसीह, मेरी क्रिसमस। अनि अब बुलमानको अलिअलि तामाङ समुदायले गर्छ, त्यही पनि जाने बुझेको तामाङले गरेको तामाङै भयो नि, उसलाई म सपोर्ट गर्दिनँ। एकै महिनामा हुन्छ होला। फाइनली हामी आइपुग्यौँ। हेलो